राष्ट्रीय क्रिश्चियन मण्डली महासंघ नेपालका अध्यक्ष ज्यू, सभापति ज्यू, विभिन्न नेपालका छात्र संगठनबाट प्रतिनिधित्व गर्नुहुने आदरणीय दाजुहरू, साथै विभिन्न मण्डलीबाट यो कार्यक्रमको सफलताको शुभकामना दिनलाई उपस्थित हुनुभएको अग्रजनहरू, विश्वासीजनहरू, पत्रकार मित्रहरू, यहाँ सबैलाई ख्रिस्टको नाममा जय मसीह भन्न चाहन्छु। समय छोटो, लामो, ढिलो, चाँडो जेसुकै भने तापनि 60 वर्षभन्दा अगाडि खोलिएको एनसिएफ, त्यो सँगै 16-17 वर्ष अगाडि खोलिएको एनसिएस राजनीति मुद्दा एड्रेस गर्नको लागि त्यसले पनि अब भएन अलि सुते जस्तो भयो भनेर हाम्रै पहलमा नयाँ संविधानमा क्रिश्चियन सुझाव समिति हुँदै अहिलेको राष्ट्रिय क्रिश्चियन महासङ्घ हुँदै अहिले पछिल्लो समयमा पास्टरहरूको एउटा सङ्घ पनि खोलेको भन्ने मैले सुनेको छु। साथै अहिले राष्ट्रिय क्रिश्चियन मण्डली महासङ्घ खोल्दै गर्दा धेरैजनाको मनमा प्रश्न आउन सक्छ, यो किन, कसरी, के जरुरत पर्दो रहेछ भने बरु विभागहरू खडा गरेर त्यसो गर्दा नि हुन्थ्यो। मात्रै होइन, क्रिश्चियनहरूले यो देशको नेतृत्व नगरेसम्म यो देश अर्को 200 वर्ष पनि यस्तै अविकसित, भ्रष्टाचार, अन्याय, अत्याचार, पक्षपात भइरहन्छ। त्यसैले गर्दा अब क्रिश्चियनहरू 30 लाखको सङ्ख्यामा छौँ भने हामीले यो देशको नेतृत्वको लागि पहल गर्नुपर्छ। यदि हामीले अलिकति पहल गर्ने हो भने यो देशका 3 करोड मानिसहरू हामीलाई सहायता गर्न तयार छन्। हाम्रा मानिसहरू 3 करोड नेपालीहरू कोही पनि मेरो विचारमा क्रिश्चियनसँग, क्रिश्चियन व्यक्तित्वसँग, क्रिश्चियन नेतृत्वसँग उहाँहरू रिसाउने अथवा मन नपर्ने कुराहरू होइनन्। सेन्ट जेभियर स्कुलमा बाइबल पढाइन्छ, प्रार्थना गरिन्छ भने थापाइकन पनि ठुल्ठुला अफिसरहरूले, ठुल्ठुला मानिसहरूले, थुप्रै धर्म समुदायका मान्छेहरूले आफ्नो छोराछोरी त्यहाँ पढाउनु पऱ्यो भने 15,000 सङ्ख्यामा करिब प्रतिस्पर्धा गर्नुहुन्छ भने पछाडि यो देश कसले बनाउँछ होला भनेर खासमा मानिसहरूको एउटा क्वेस्ट छ, एउटा खोजी छ। त्यो खोजी यदि साँच्चै हामीले गर्न सक्ने हो भने, हामी साँच्चै एक ठाउँमा आउने हो भने, र परमेश्वर किन यो देशमा भएका अन्याय, अत्याचार, व्यथिति, विसङ्गतिको लागि रोइरहनु भएको छ भनेर जान्ने हो भने 30 लाखको सङ्ख्यामा भएको समुदाय आज पनि च्यानको लागि रोइरहेको छ, आज पनि एउटा चाडको लागि रोइरहेको छ, आज पनि आफ्नो पहिचानको लागि रोइरहेको छ, आज पनि एउटा चर्च सङ्घ संस्था दर्ता गर्न पाएर व्यक्तिहरूको नाम हुँदै गर्दा त्यही व्यक्तिहरूमा कहिलेकाहीँ खराबी उत्पादन भएर त्यो चर्चहरू विभाजन हुँदै गरेको पीडाहरू हामी भोग्दै गर्दा, विश्वासहरू तितरभित्र भइरहँदै गर्दा, यसलाई व्यवस्थीकरण नसक्ने अवस्थामा हाम्रा पनि कमजोरी छन्, हाम्रा पनि हात छन्। त्यसैले म यो महासङ्घको खोल्ने उद्देश्य, उहाँले गर्दै गरेका कामहरू, सुभाषजीको व्यक्तित्वमा कुरा दिने, उहाँले थुप्रै लकडाउनको बेलामा पनि, त्योभन्दा अगाडि पनि थुप्रै सामाजिक कार्यहरूमा जुन खालको योगदान उहाँले गरिरहनु भएको छ, वास्तवमा एउटा संस्थाले गर्ने काम नै उहाँले गरिरहनु भएको बेलामा सायद यसलाई संस्थागत रूपमा गरौँ भन्ने एउटा हुनसक्छ भने, सायद उहाँलाई आफ्नो यात्राको क्रममा थुप्रै खालको अप्ठ्यारा सङ्गठन के अरे समस्याहरू पर्दै गर्दा सायद कतै कतै हामी जिम्मेवारमा बस्ने राजनीतिक पार्टीको हैसियतले सायद भरत गिरीको पनि त्यसमा जिम्मेवार छ, उहाँलाई हामीले चाहिने जति सहायता गर्न सक्यौँ सकेनौँ, अर्थात् क्रिस्चियनहरूकै लागि, उहाँहरूको हक र अधिकारको लागि नै हामी केही गर्छौँ, प्रवी गर्छौँ भनेर खुलेका विभिन्न सङ्घ संस्थाहरूले सायद गर्नपर्ने किसिमको वास्ता, फिक्री, चासो नगरेको कारण पनि हुनसक्छ, अर्थात् परमेश्वरले नै होइन त अब यो किसिमबाट अगाडि बढ भन्दै गर्दा, अघि हाम्रो एकजना मित्रले भन्दै हुन्थ्यो उद्देश्य त एउटै रहेछ भन्दै गर्दा, सायद ती कुराहरू कसरी हो म ठ्याक्कै थाहा छैन, समयको अन्तरालमा यो पनि सायद सबै संसदहरू पनि एक ठाउँमा आउँछन् होला, सायद क्रिश्चियनहरूले राजनीति गर्दै गरेको नेतृत्वहरूको सायद विभिन्न पार्टीहरू पनि एक ठाउँमा आउनुहुन्छ होला भन्ने मेरो विश्वास छ। त्यसकै खालि जेसुकै भए तापनि राष्ट्रिय क्रिश्चियन मण्डली महासङ्घले आगामी दिनमा कसैसँग विरोध के भन्दा पनि आफ्ना कामहरू नियन्त्रण रूपमा गएर, र विशेष गरी क्रिश्चियन दाजुभाइ दिदीबहिनीहरूलाई परेको पीर मर्का समस्या अप्ठ्यारोहरूमा पैरवी गर्नेदेखि लिएर गएर भौतिक रूपमै पनि केही सकेको सहायता गर्ने उहाँले गर्दै आउनुभएको कुरालाई निर्णय गर्नुहुन्छ होला भन्ने हाम्रो विश्वास छ, र यहाँहरूको उत्तरको प्रगतिको कामना गर्न चाहन्छु। अब किन खोल्यो, किन फेरि अर्को थपियो भन्ने विषयमा मेरो खास त्यस्तो धेरै टिप्पणी छैन, किनभने यहाँ थुप्रै हुँदाहुँदै अर्को खोलिया छ, हुँदाहुँदै अर्को खोलिया छ, हुँदाहुँदै अर्को खोलिएको छ, सायद समयले एउटा ठाउँमा ल्याउँछ होला र हामी सबैजना फेरि पनि एक ठाउँमा आउनेछौँ, फेरि पनि हामी चाहे राजनीतिक रूपमा अगाडि बढेका हौँ, चाहे सङ्घ संस्थाको रूपमा अगाडि बढेका हौँ, चाहे दर्ता गरेर अगाडि बढौँ, जेसुकै गरेर यद्यपि पत्रकार भाइहरूले पनि जे कुरा गरिरहनु पर्छ, सायद हाम्रो उद्देश्य एउटै छ कि हामीलाई अन्याय हुँदैन, हुनुहुँदैन, हाम्रा पहिचान हुनुपर्छ, हामीलाई पनि यो राज्य समान खालका व्यवहार गर्नुपर्छ भन्ने कुराले नै क्रिश्चियन संस्थाहरू खोल्छन् भने यो देशमा त्यो लगायतका
देश का तमाम समस्या को समाधान चाहिँ परमेश्वर को भएर डर मान्ने नेतृत्वले मात्र दिन सक्छ भन्ने कारण गर्दा हामी आफै पनि यो धरतीमा राजनीति अभियान लिएर हिँड्दै गर्दा यहाँहरुको साथ समर्थन हामीले पनि पाउनेछौं। हामी आफ्नो अभियानमा लागिरहेका छौं। हामी आफ्नो ठाउँबाट कम्तीमा पनि हाम्रो मान्छेको मुक्तिको लागि, हाम्रो मान्छेको सहायताको लागि, हाम्रो मान्छेहरूलाई केही नै राहत गर्ने कुरामा हामी सबैजना अगाडि बढौँ र यो संस्थाले पनि आफ्नो उद्देश्यमा आफ्ना कामहरू गर्न सकोस् भन्ने शुभकामना दिँदै म मेरो तर्फबाट भरत गिरी, म व्यक्तिगत तर्फबाट आमूल परिवर्तन मसिया पार्टीको पनि तर्फबाट नेपाल जाहिर चर्चको पनि तर्फबाट यहाँहरूलाई शुभकामना भन्न चाहन्छु। हस्, धेरै धन्यवाद छ। जय गुरु श्री।